हरेक लोकतान्त्रिक देश र प्रणालीमा राज्य नागरिकहरुको वास्तविक अभिभावक र संरक्षक हो। हाम्रो राजनीति र जीवन व्यवहार नागरिकको स्वार्थ र हितमा समर्पित गरेर मात्र हामीले लोकतान्त्रिक राज्यको औचित्य पुष्टि गर्न सक्दछौं। त्यसका लागि राज्यका सम्पूर्ण अंगहरुले नियन्त्रणमुखी होइन प्रवर्धनमुखी र सेवामुखी भएर काम गर्न जरुरी छ। गरिब विपन्न असहाय एवं उपेक्षित वर्ग जाति क्षेत्र लिंग र समुदायको अधिकार र अवसरका निम्ति राज्यको जिम्मेवारीमा रहेका सबैले कुशलतापूर्वक आफ्नो भूमिका पूरा गर्नुपर्दछ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा अझ गम्भीरता र जिम्मेवारीपूर्वक जनसेवाको काम हुनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। म यसै दीक्षान्त समारोह मार्फत नेपालको संविधान राज्यका प्रचलित नीति कानून र प्रबन्धहरूको निर्देशनमा रही प्रभावकारी कार्य सम्पादन गर्न प्रतिष्ठान र प्रतिष्ठान आबद्ध सबै महानुभावहरूलाई विशेष निर्देशन पनि व्यक्त गर्न चाहन्छु। चिकित्सा विज्ञानको क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादन एवं आम नागरिकलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना गरिएको हो। वीर अस्पताल नेपालको सबभन्दा पुरानो र ठुलो अस्पताल मध्येको एक हो। यसै गरी राष्ट्रिय ट्रमा सेन्टर र नर्सिङ क्याम्पस तथा प्रतिष्ठानको उपत्यका र बाहिरका अस्पतालमा समेत विस्तारित रूपमा उच्च स्तरका अध्यापन हुने कुराले स्वास्थ्य सेवामा गुणात्मक र सङ्ख्यात्मक रूपमा फड्को मार्नेछ। यस सन्दर्भमा स्वास्थ्य क्षेत्रमा नेपालकै पुरानो र भरपर्दो तथा गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन नेपाल सरकार थप लगानी गर्नेछ। यस सन्दर्भमा नर्सिङ सेवासँग सम्बन्धित केही जटिलताहरू जो देखा परेका छन् अहिले हाम्रो सरकार स्वास्थ्य मन्त्रालय यो समस्या समाधान गर्नेतिर दृढतापूर्वक अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रिय दीक्षितहरू, जनताको उपचारमा सक्रिय स्वास्थ्यकर्मीहरूको पेसागत सुरक्षा हित र वृत्ति विकासमा सरकार सचेत र गम्भीर छ। पछिल्लो समय बिरामीहरूको उपचारमा क्रियाशील स्वास्थ्यकर्मीमाथि भइरहेका आक्रमणलाई सरकारले र सरकार प्रमुखको हैसियतले मैले निकै नै गम्भीर रूपमा लिएको छु। यसबारे सरकारले स्वास्थ्यकर्मीहरूसँग संवाद गरी आवश्यक कानुनी प्रबन्ध गर्ने सहमति र सो अनुरूपको गृह कार्य गरि पनि सकेको छ। तसर्थ स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको विश्वास दिलाउँदै यस कार्यक्रम मार्फत देशैभरि रहनुभएका स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीहरूको उपचारमा सक्रिय रहन समेत म हार्दिक अपिल गर्न चाहन्छु। समापन।